हाई एभ्रिवान वेलकम टु लर्न इङ्ग्लिस नयाँ क्लास नयाँ भिडियोमा तपाईँलाई स्वागत छ आजको भिडियोमा हामीले छोटो छोटो फ्रेजेसको प्र्याक्टिस गर्नेछौँ त्यस्ता फ्रेजेसहरू जुन हामीले सेन्टेन्स बनाउँदा प्रयोग गर्छौँ अथवा तपाईँले सेन्टेन्सको स्ट्रक्चर यो भिडियोमा सिक्नुहुनेछ जसबाट तपाईँ अङ्ग्रेजीमा बोल्न कसरी सुरुवात गर्ने त त्यो हामीले जान्नेछौँ ओके तपाईँ बेसिकदेखि यदि तपाईँ सिक्न चाहनुहुन्छ वा सिक्दै हुनुहुन्छ भने तपाईँको लागि यो भिडियो एकदम महत्त्वपूर्ण छ र तपाईँले यदि अरू भिडियो हेर्नुभएको छैन पार्ट 1 पार्ट 2 पार्ट 3 होइन पार्ट 4 जुन छोटो छोटो फ्रेजेस अथवा तपाईँले सेन्टेन्सको स्ट्रक्चर भन्न सक्नुहुन्छ हामीले अलरेडी जानिसकेका छौँ तपाईँ यदि पहिलोपटक हेर्दै हुनुहुन्छ भने यही च्यानलको लर्निङ इङ्ग्लिस च्यानलको प्लेलिस्टमा गएर तपाईँले सेन्टेन्सको स्ट्रक्चरमा गएर तपाईँले चाहिँ ती भिडियोहरूलाई चाहिँ हेर्नुहोला तपाईँ बेसिकदेखि सिक्न चाहनुहुन्छ भने यो सिरिज तपाईँलाई एकदमै महत्त्वपूर्ण हुनेछ सहयोग हुनेछ अङ्ग्रेजी बोल्न सुरु गर्नको लागि चाहिँ ओके सुरु गरौँ लेट्स गेट स्टार्टेड एट वान टाइम भनेको एक समयमा एट वान टाइम वी वर बेस्ट फ्रेन्ड्स एक समयमा हामी असल साथी थियौँ एक समयमा ऊ एकदमै धनी थियो होइन सो हामीले बोल्छौँ एक समयमा भनेर चाहिँ त्यसको लागि एट वान टाइम वी वर बेस्ट फ्रेन्ड्स आई सपोज म अनुमान गर्छु वा मलाई लाग्छ होइन भनेर बोल्नु पर्यो भने चाहिँ आई सपोज प्लस वर्बको प्रयोग गर्ने आई सपोज वी सुड लिभ नाउ आई सपोज वी सुड लिभ नाउ मलाई लाग्छ हामी अब जानुपर्छ आई सपोज वी सुड लिभ नाउ यु ह्याभ भनेको तिमीसँग छ तपाईसँग छ यु ह्याभ अ ब्युटिफुल हाउस यु ह्याभ अ ब्युटिफुल हाउस तिमीसँग सुन्दर घर छ यु ह्याभ अ ब्युटिफुल हाउस डोन्ट मेक फन अफ भनेको चाहिँ मजाक नउडाऊ होइन तपाईँले चाहिँ उसको गरिबीमाथि मजाक नउडाऊ होइन अब तपाईँले चाहिँ कसैलाई चाहिँ उसको बारेमा यसको बारेमा चाहिँ मजाक नउडाऊ मजाक नगर तपाईँले बोल्नु पर्यो भने चाहिँ डोन्ट मेक फन अफ ओल्ड पिपल बुढा मानिसहरूको मजाक नगर आई डिडन्ट वान्ट टु भनेको चाहिँ म चाहन्नथेँ होइन मलाई चाहिँ गर्न मन थिएन सो आई डिडन्ट वान्ट टु हर्ट यु म तिमीलाई दुःख दिन चाहन्नथेँ आई डिडन्ट वान्ट टु हर्ट यु एटलिस्ट भनेको कम्तीमा वा कम से कम एटलिस्ट ट्राई वान्स कम्तीमा एकपटक प्रयास गर एटलिस्ट ट्राई वान्स एट दिस टाइम यस समयमा वा अहिले बोल्नु पर्यो भने एट दिस टाइम यु डोन्ट निड टु अन्डरस्ट्यान्ड एभ्रिथिङ एट दिस टाइम यु डोन्ट निड टु अन्डरस्ट्यान्ड एभ्रिथिङ यस समयमा तपाईँले सबै कुरा बुझ्नु आवश्यक छैन आई डिडन्ट थिङ्क भनेको मैले सोचिनँ वा मलाई लागेको थिएन आई डिडन्ट थिङ्क I didn't think he was serious. मलाई लाग्दैन थियो कि ऊ गम्भीर थियो I was busy. म गर्न व्यस्त थिएँ होइन तपाईँ चाहिँ कुनै काम गर्न व्यस्त हुनुहुन्थ्यो I was busy. सो I was सँग चाहिँ हामीले भर्बको आइएनजी प्रयोग गर्छौँ सो कुनै कामको लागि भने तपाईँले भर्बको आइएनजी जस्तो म खाना पकाउन व्यस्त थिएँ I was busy cooking. I was busy studying. म पढ्नमा बिजी थिएँ व्यस्त थिएँ भनेर चाहिँ तपाईँले बोल्नको लागि चाहिँ I was busy cooking. म खाना बनाउन व्यस्त थिएँ I'm proud of. मलाई गर्व छ अथवा म यसमा गर्व गर्छु तपाईँलाई चाहिँ कुनै कुराप्रति गर्व छ म तिमीलाई गर्व गर्छु I am proud of you होइन
अनि म मेरो कामप्रति चाहिँ के छ, मलाई मेरो काममा गर्व छ। आई एम प्राउड अफ माई वर्क, होइन? सो तपाईँले जुन काम गर्नुहुन्छ त्यसबाट तपाईँलाई चाहिँ गर्व छ, अथवा तपाईँले कसैको कामलाई, कसैको होइन लगनशीलतालाई चाहिँ गर्व गर्नुहुन्छ भने चाहिँ, सो म तिमीमा यस्तो देखेर तिमीप्रति चाहिँ एकदम गर्व लाग्छ बोल्नु पर्यो। आई एम प्राउड अफ, ओके? आई एम प्राउड अफ माई एचिभमेन्ट्स। आई एम प्राउड अफ माई एचिभमेन्ट्स। मलाई मेरो उपलब्धिहरूमा गर्व छ। आई डिडन्ट मिन टु यु। आई डिडन्ट मिन टु। मेरो मतलब थिएन, मतलब मैले भन्न खोजेको त्यस्तो होइन, होइन? आई डिडन्ट मिन टु। आई डिडन्ट मिन टु से द्याट। आई डिडन्ट मिन टु से द्याट। मेरो मतलब थिएन कि मैले त्यस्तो भने। आई डिडन्ट मिन टु से द्याट। किप इन माइन्ड द्याट। किप इन माइन्ड द्याट। ध्यानमा राख्नुहोस् कि, स्मरण राख्नुहोस् कि, होइन? तपाईँले यो कुरा चाहिँ ध्यानमा राख्नुहोस्, होइन? स्मरण राख्नुहोस् भन्न चाहिँ तपाईँले आफ्नो दिमागमा चाहिँ राख्नुहोस् है, यो कुरालाई बोल्नु पर्यो भने किप इन माइन्ड द्याट। किप इन माइन्ड द्याट वी हेभ लिमिटेड टाइम। किप इन माइन्ड द्याट वी हेभ लिमिटेड टाइम। ध्यान राख्नुहोस् कि हामीसँग सीमित समय छ। ध्यान राख्नुहोस् कि हामीसँग सीमित समय छ। किप इन माइन्ड द्याट वी हेभ लिमिटेड टाइम। यु मेक मी प्लस वर्ब। तिमीले मलाई बनाऊ, तिमीले मलाई खुसी बनाऊ, तिमीले मलाई हँसाऊ, होइन? तिमीले मलाई चाहिँ यस्तो बनाऊ, तपाईँले चाहिँ कसैलाई भन्नु पर्यो कि भने चाहिँ यु मेक मी। जस्तो यु मेक मी फिल ह्याप्पी। तिमीले मलाई खुसी बनाउँछौ। यु मेक मी फिल ह्याप्पी। आई कुड भनेको म सक्थेँ। आई कुड प्लस वर्ड, म सक्थेँ। I could do this myself. I could do this myself. म यो आफै गर्न सक्थेँ। I could do this myself. There's something to plus verb को परे, त्यो गर्ने कुरा हो। There's something to think about. त्यो सोच्नु पर्ने कुरा हो। There's something to think about. All of a sudden भनेको अचानक, all of a sudden. All of a sudden, everything changed. अचानक सबै कुरा बदलियो। All of a sudden, everything changed. In some ways, केही तरिकामा. In some ways, it's harder than I expected. In some ways, it's harder than I expected. केही तरिकामा यो मैले सोचे भन्दा गाह्रो छ। इट्स गुड टु भनेको चाहिँ कुनै काम गर्न चाहिँ के त राम्रो छ बोल्नु पर्यो भने चाहिँ, ओके? इट्स गुड टु हेल्प अदर्स। अरूलाई मद्दत गर्नु राम्रो हो, होइन? इट्स गुड टु हेल्प अदर्स। लेट मी हेल्प यु विथ। म तिमीलाई मद्दत गर्न दिनुहोस्, मलाई तिम्रो मद्दत गर्न देऊ बोल्नु पर्यो भने लेट मी हेल्प यु विथ, ओके? जस्तो लेट मी हेल्प यु विथ द क्लिनिङ। लेट मी हेल्प यु विथ द क्लिनिङ। मलाई सरसफाइमा तिम्रो मद्दत गर्न दिनुहोस्। आई गेस भनेको मैले अनुमान गर्छु वा मलाई लाग्छ। आई गेस इट वाज अ जोक। आई गेस इट वाज अ जोक। मलाई लाग्छ यो मजाक थियो। आई गेस इट वाज अ जोक। Not only मात्र होइन, not only he is talented, but he is also hardworking. Not only he is talented, but he is also hardworking. ऊ मात्र सक्षम छैन, ऊ मेहनती पनि छ। सक्षम त छ होइन, र सँगै के छ त ऊ मेहनती पनि छ। म थिएँ। I was a student at that time. म त्यति बेला विद्यार्थी थिएँ। I was a student at that time. It's possible that यो सम्भव छ कि। It's possible that it will rain today. It's possible that it will rain today. यो सम्भव छ कि आज पानी पर्नेछ। I was surprised too. म अचम्मित थिएँ कि। I was surprised to see you here.
म अचम्मित थिएँ कि तिमीलाई यहाँ देखेँ, अथवा म तिमीलाई यहाँ देखेर अचम्मित थिएँ, हैन, अचम्मित भएँ। आई वाज सरप्राइज्ड टु सी यु हियर। आई विस भनेको म कामना गर्छु वा म चाहन्छु कि, हैन, काश मसँग गाडी भइदिएको भए म यस्तो गर्ने थिएँ, हैन, यस्तो कन्डिसनलवाला सेन्टेन्सहरू हुन्छ, त्यो बोल्नको लागि चाहिँ हामीले आई विसको प्रयोग गर्छौँ। जस्तो आई विस आई ह्याड मोर टाइम, म चाहन्छु कि मलाई अलि बढी समय भएको भए, अथवा काश मसँग धेरै समय भएको भए, हैन, त्यसरी बोल्दाखेरि चाहिँ आई विस आई ह्याड मोर टाइम। आई डाउट भनेको मलाई शङ्का छ। आई डाउट दे नो द ट्रुथ। आई डाउट दे नो द ट्रुथ, मलाई शङ्का छ कि उनीहरूलाई सत्य थाहा छ। आई डाउट दे नो द ट्रुथ। आई एम हियर बिकज म यहाँ छु किनकि आई निड योर हेल्प। आई एम हियर बिकज आई निड योर हेल्प, म यहाँ छु किनकि मलाई तपाईँको सहयोग चाहिन्छ। आई एम हियर बिकज आई निड योर हेल्प। आई एम अवेर अफ भनेको म सचेत छु। सो तपाईँ चाहिँ कुनै कुराबाट चाहिँ सचेत हुनुहुन्छ, आई एम अवेर अफ, अनि तपाईँ केबाट सचेत त त्यो बताउने। जस्तो आई एम अवेर अफ द सिचुएसन। आई एम अवेर अफ द सिचुएसन, म अवस्थाबारे सचेत छु। इट अपियर्स द्याट, यो देखिन्छ कि, इट अपियर्स द्याट ही इज अ स्टुडेन्ट, यो त्यस्तो देखिन्छ कि ऊ विद्यार्थी हो। It appears that he is a student. Don't be नहौ अथवा नबन, हैन, नहौ नबन, स्वार्थी नबन, हैन। सो कसैलाई तपाईले यस्तो नहौ भन्नु पर्यो, नबन भन्नु पर्यो भने चाहिँ अल्छी नबन, डोन्ट बी लेजी, हैन, डोन्ट बी फुल, मूर्ख नबन। सो कुनै कसैको लागि जुन एड्जेक्टिभ हुन्छ, जुन वर्डहरू हुन्छ, कसैको विशेषता बताउने शब्द, त्यो विशेषता टाइपको चाहिँ यस्तो नहौ बोल्नु पर्यो भने चाहिँ डोन्ट बी सो सेल्फिस। डोन्ट बी सो सेल्फिस, यति स्वार्थी नबन, डोन्ट बी सो सेल्फिस। आई एम स्टिल डोन्ट वान्ट टु, आई स्टिल डोन्ट वान्ट टु, म अझै पनि चाहन्न, म अझै पनि त्यसबारे कुरा गर्न चाहन्न। I still don't want to talk about it. I still don't want to talk about it. I started, मैले सुरु गरेँ। I started exercising every morning. मैले हरेक बिहान व्यायाम गर्न सुरु गरेँ। I started exercising every morning. I told you भनेको मैले तिमीलाई भनेको थिएँ, अथवा मैले तिमीलाई भने, मैले तिमीलाई बताएँ। I told you it was a bad idea. मैले तिमीलाई भनेको थिएँ कि यो नराम्रो विचार हो। I told you it was a bad idea. I don't want to. म चाहन्न। I don't want to hurt you. म तिमीलाई दुःख दिन चाहन्न। I don't want to hurt you. I pretended that. मैले नाटक गरेँ कि, हैन, जस्तो तपाईले चाहिँ कोही आएको थियो, म चाहिँ त्यहाँ नभएको जस्तो नाटक गरेँ, हैन, म सुतिरहेको नाटक गरेँ, म गाइरहेको नाटक गरेँ, अथवा म व्यस्त भएको नाटक गरेँ, हैन। सो तपाईले कुनै काम चाहिँ देखावा गर्नुभयो जुन तपाईले गर्नुभएको छैन, तर अरूलाई तपाईले चाहिँ त्यस्तो देखाउनु भयो कि। I pretended that I was sleeping. मैले नाटक गरेँ कि म सुतिरहेको थिएँ। I didn't say, मैले भनेको छैन, मैले भनेको होइन, मैले भनेको थिइनँ। I didn't say it was your fault. मैले यो तिम्रो गल्ती होइन, गल्ती हो भनेको होइन। मैले यो तिम्रो गल्ती हो भनेको होइन। I didn't say it was your fault. I bought भनेको मैले किने, मैले तरकारी किने, हैन, मैले किताब किने, मैले कपडा किने नयाँ। सो तपाईले चाहिँ कुनै कुरा मैले किने बोल्नु पर्यो भने I bought a gift for you. मैले तिम्रो लागि उपहार किने। I bought a gift for you.
इट्स इम्पोर्टेन्ट टु भनेको चाहिँ महत्त्वपूर्ण छ, जरुरी छ। इट्स इम्पोर्टेन्ट टु टेक केयर अफ योर हेल्थ। इट्स इम्पोर्टेन्ट टु टेक केयर अफ योर हेल्थ। आफ्नो स्वास्थ्यको ख्याल राख्नु महत्त्वपूर्ण छ। टु टेल द ट्रुथ। टु टेल द ट्रुथ भनेको साँचो कुरा भन्नुपर्दा वा सत्य कुरा भन्नको लागि। टु टेल द ट्रुथ, आई डोन्ट लाइक दिस जब। म साँचो कुरा भन्नुपर्दा मलाई जागिर मन पर्दैन। द्याट्स वान अफ भनेको त्यो मध्ये एक वा त्यो एक हो। तपाईँले चाहिँ कुनै काम, म चाहिँ घुम्नु पर्ने तपाईँको धेरै ठाउँ छन्, त्यसमध्ये तपाईँ चाहिँ त्यो मध्ये चाहिँ यो पनि एउटा हो भनेर बोल्नु पर्छ। धेरै मध्ये चाहिँ यो पनि एउटा हो बोल्नु पर्यो भने चाहिँ द्याट्स वान अफ माई फेभरेट बुक्स। त्यो मेरो मनपर्ने किताब मध्ये एक हो, होइन? सो किताब तपाईँको अरू पनि मनपर्ने छ, त्यसमध्ये पनि यो पनि हो भन्नु पर्यो भने चाहिँ द्याट्स वान अफ, जस्तो द्याट्स वान अफ माई फेभरेट बुक्स, त्यो मेरो मनपर्ने किताबमध्ये एक हो। आई नो भनेको मलाई थाहा छ, म जान्दछु। आई नो आई क्यान डु इट, मलाई थाहा छ म यो गर्न सक्छु। आई नो आई क्यान डु इट। आई इन्जोय, म रमाउँछु, मलाई रमाइलो लाग्छ। आई इन्जोय ट्राभलिङ, मलाई यात्रा गर्न रमाइलो लाग्छ। नो म्याटर, कुनै फरक पर्दैन, होइन? नो म्याटर हाउ मच आई ट्राई, आई कान्ट डु इट। नो म्याटर हाउ मच आई ट्राई, आई कान्ट डु इट। मैले जति प्रयास गरे पनि म यो गर्न सक्दिनँ। बिकज अफ, को कारणले, बिकज अफ रेन आई कुड नट गो आउट। वर्षाको कारण म बाहिर निस्किन सकिनँ, म बाहिर जान सकिनँ। कल मी इफ, मलाई कल गर यदि, होइन, तिमीलाई सहयोग चाहियो भने, अथवा तिमीलाई मेरो आवश्यक पर्यो भने, होइन, तिमीलाई पैसा चाहियो भने, कल मी इफ, होइन? सो तपाईँले चाहिँ भन्न सक्नुहुन्छ मलाई कल गर यदि कुनै आवश्यक पर्यो भने चाहिँ। कल मी इफ यु निड हेल्प, मलाई कल गर यदि तिमीलाई सहयोग चाहिन्छ भने। कल मी इफ यु निड हेल्प। देयर आर अ लट अफ, त्यहाँ धेरै छन्। देयर आर अ लट अफ अप्सन्स टु चुज फ्रम, चयन गर्नको लागि त्यहाँ धेरै विकल्पहरू छन्। आई ह्याड अ हार्ड टाइम, मलाई गाह्रो भएको थियो अथवा मलाई कठिन समय थियो। आई ह्याड अ हार्ड टाइम स्लिपिङ लास्ट नाइट, हिजो राति मलाई सुत्न गाह्रो भएको थियो। आई ह्याड अ हार्ड टाइम स्लिपिङ लास्ट नाइट। नाउ द्याट, अब भने नाउ द्याट आई नो द ट्रुथ आई क्यान हेल्प। नाउ द्याट आई नो द ट्रुथ आई क्यान हेल्प। अब जब मलाई सत्य थाहा छ, म मद्दत गर्न सक्छु। अब मलाई सत्य थाहा छ, म मद्दत गर्न सक्छु। सो अब कि मलाई सत्य थाहा छ, सो म मद्दत गर्न सक्छु। नाउ द्याट आई नो द ट्रुथ आई क्यान हेल्प। यु निड टु, तपाईँलाई आवश्यक छ, तिमीलाई आवश्यक छ। यु निड टु टेक अ रेस्ट, तपाईँले आराम गर्न आवश्यक छ, तपाईँलाई आरामको आवश्यक छ। यु निड टु टेक अ रेस्ट। बिफोर प्लस फरको आइएनजी, पहिले गर्नु अघि, कुनै काम गर्नु अघि यो गर भन्नु पर्यो भने चाहिँ, बिफोर भनेको पहिले, यो कुनै काम अघि चाहिँ यो गर्नुभन्दा पहिले चाहिँ यो गर बोल्नु पर्यो भने बिफोरको प्रयोग गर्ने। बिफोर इटिङ वास योर ह्यान्ड्स। खानु अघि तपाईँको हात धुने गर्नुहोस्, अथवा खाना खानुभन्दा पहिले आफ्नो हात धुने गर्नुहोस्। ओके, बिफोर इटिङ वास योर ह्यान्ड्स। ओके गाइज, द्याट्स अल फर टुडे। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो, राम्रो लाग्यो भने चाहिँ लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, र तपाईँलाई योभन्दा अघिल्लो भिडियोहरू यदि हेर्नु भएको छैन भने फर्स्टमा ती भिडियोलाई हेर्नुहोला। हामीले सेन्टेन्सको स्ट्रक्चरहरू जानेका छौँ, जुन तपाईँ अङ्ग्रेजी बोल्नको लागि एकदमै हेल्पफुल हुनेछन्। ओके, द्याट्स अल। थ्याङ्क यू सो मच फर वाचिङ।